स्वागत छ सबैजनालाई एजुकेट नेचुरली युट्युब च्यानलमा। आज पनि म तपाईँहरूमा केही प्रस्तुति लिएर आइसकेको छु। यदि हालसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै आजको प्रस्तुतितर्फ लाग्न चाहे। जुन मैले प्रस्तुति तपाईँहरूमा दिँदै आइरहेको थिएँ, ब्याङ्किङ नलेज सम्बन्धी एकीकृत निर्देशन 2076 अनुसार, र आज म तपाईँहरूमा चौथो भिडियो पनि लिएर आइसकेको छु। योभन्दा अगाडि पहिलो, दोस्रो, तेस्रो प्रस्तुति पनि दिइसकेको छु। आज म तपाईँहरूलाई एकीकृत निर्देशनको अन्तिम भिडियो लिएर आइसकेको छु। आजको भिडियोबाट एकीकृत निर्देशन 2076 को टपिक यहीँ समाप्त हुन्छ र बाँकी रहेको जुन विषय सूची छ, निर्देशन रहेको छ, त्यो निर्देशनहरू आज म पुरा गर्नेछु। त्यो निर्देशनहरू, आजको निर्देशनहरू म जुन तपाईँहरूमा राख्न गइरहेको छु, त्यो 16 देखि 21 सम्म हुनेछ। र त्यो आज म तपाईँहरूमा राखिसकेपछि एकीकृत निर्देशन पनि सम्बन्धी भिडियो पनि मेरो यहीँ समाप्त हुनेछ। र थप आगामी ब्याङ्किङ एक्ट अथवा ब्याङ्किङ नलेज र अरू जुन मेरो टपिक अनुसार मैले तपाईँहरू विभिन्न टपिक अनुसार मैले तपाईँहरू माच राख्दै आइरहेको छु, जस्तै एचआरएम, ह्युमन रिसोर्सेस म्यानेजमेन्ट, रिसर्च मेथोलोजी, ब्याङ्किङ नलेज, त्यसै गरी प्रिन्सिपल अफ म्यानेजमेन्ट र सोसल इवार्नेस सम्बन्धी भिडियोहरू, योहरू आदि भिडियोहरू म तपाईँ आजको विषय सूची यस्तो रहेको छ। 16 नम्बरको निर्देशन जुन यस्तो रहेको छ, वित्तीय स्रोत सङ्कलन सम्बन्धी व्यवस्था। 17 नम्बरमा विपन्न वर्ग तथा तोकिएका उत्पादनशील क्षेत्रमा प्रभाव गर्नुपर्ने कर्ज सम्बन्धी व्यवस्था। 18 नम्बरमा स्तर उन्नति हुने कार्यक्षेत्र विस्तार वा सङ्कुचन तथा गाभ्ने गाभिने सम्बन्धी व्यवस्था। सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी व्यवस्था। वित्तीय ग्राहक संरक्षण तथा वित्तीय साक्षरता सम्बन्धी व्यवस्था। र 21 नम्बरको जुन निर्देशन रहेको छ, यो चाहिँ विविध व्यवस्थापन सम्बन्धी भनेर रहेको छ। यसै गरी 16 नम्बरको निर्देशनतर्फ लागौँ। जुन पहिलो निर्देशन छ आजको विषय अनुसार, वित्तीय स्रोत सङ्कलन सम्बन्धी व्यवस्था भनेर यहाँ राखिएको छ। यसमा जाउँ, विस्तृत रूपमा जाउँ। क वर्गका इजाजत पत्र प्राप्त संस्थालाई सामान्यत निक्षेप सङ्कलन सम्बन्धी कुनै पनि सीमा लाग्ने छैन। यो भनेपछि यहाँ के भन्न खोज्यो भने, क वर्गका इजाजत पत्र प्राप्त संस्थालाई निक्षेपमा कुनै पनि सीमा छैन भनेर यहाँ तोकिदिएको छ। ख वर्गको इजाजत पत्र प्राप्त संस्थाले आफ्नो प्राथमिक पुँजीको बढीमा 20 गुणासम्म वित्तीय स्रोत ब्याज वा बिना ब्याजमा स्वीकार गरिने कुनै पनि प्रकारको निक्षेप, सापट्टी र विभिन्न किसिमको ऋण उपकरणहरू संलग्न गर्न सकिने भनेर यहाँ व्यवस्था गरेको छ। यहाँ के भन्छ भने, ख वर्गको इजाजत पत्र प्राप्त संस्थाले 20 गुणासम्म आफ्नो प्राथमिक पुँजीको 20 गुणासम्म वित्तीय स्रोत सङ्कलन गर्न सक्नेछन् भनेर यहाँ भनेको छ। ख वर्गको इजाजत पत्र प्राप्त संस्थाको हकमा चाहिँ बढीमा 15 गुणासम्म जान सकिने भनौँ, जुन ख वर्गको लागि छ त्यही नै छ। तर खालि के फरक आयो भने, 20 गुणा ख वर्गलाई थियो भने 15 गुणा चाहिँ क ग वर्गलाई भनेर यहाँ तोकिदिएको छ। यसै गरी यहाँ अन्तिमको हेरौँ, इजाजत पत्र प्राप्त संस्थाले कुनै एउटा फर्म, कम्पनी वा सङ्गठित संस्थाबाट आफ्नो कुल निक्षेपको बढीमा 10% सीमा नबन्ने गरी संस्थागत निक्षेप परिचालन गर्न पाउनेछन् भन्ने प्रश्न। यहाँ कुरा के भने, कुनै एउटा फर्म, कम्पनी वा सङ्गठित संस्थाले संस्थाको निक्षेप छ भने त्यस्तो निक्षेप चाहिँ 10%भन्दा बढी हुनुहुन्न भनेर यहाँ तोकिदिएको छ। बढीमा 10% सीमासम्म त्यसको परिचालन गर्ने भनेर यहाँ राखिदिएको छ। यसै गरी इजाजत पत्र प्राप्त संस्थाले कुल निक्षेप सरकारी संस्था एवं संस्थानहरू, पब्लिक लिमिटेड कम्पनीहरू, बचत तथा ऋण सहकारी संस्था तथा यस्ता संस्था एवं
संस्थान मातहत सञ्चालित कोषहरूको निक्षेपको अंश 50% भन्दा बढी कायम गर्न पाइने छैन भनेर यहाँ सीमा तोकिदिएको छ। यहाँ यसले कस्तो भनेको छ भने पब्लिक लिमिटेड अथवा कम्पनीहरू, सरकारी संस्था अथवा संस्थानहरूको मातहतमा यदि सञ्चालित कोषहरू छ भने त्यस्ता कोषहरूको एकमुष्ट निक्षेप चाहिँ 50%भन्दा बढी चाहिँ हुन नपाइने भनेर यहाँ प्रावधान राखेको छ। यसै गरी इजाजत पत्र प्राप्त क वर्गका वाणिज्य ब्याङ्कले स्वीकार गर्ने कुल निक्षेपको अंश, कुल निक्षेप दायित्व 10% र इजाजत पत्र प्राप्त ख वर्ग र ग वर्ग वित्तीय संस्थाहरूले स्वीकार गर्ने कुल निक्षेपको अंश, कुल निक्षेपको दायित्व 15% भन्दा बढी कायम गर्न पाइने छैन भनेर यहाँ राखिदिएको छ। यहाँ के भन्यो भने क वर्गका इजाजत इजाजत पत्र प्राप्त संस्थाले उनीहरूको कुल निक्षेप जुन कल एकाउन्टमा लिएको निक्षेप हुन्छ त्यस्तो निक्षेपको निक्षेप चाहिँ कुल निक्षेपको 10% मात्रै लिन मिल्ने भनेर राखिदियो भने ख र ग वर्गका इजाजत संस्थाहरूलाई कुल निक्षेपको 15% राख्न मिल्ने भनेर यहाँ राखिदिएको छ। कल डिपोजिटमा यो भनेको छ, कल डिपोजिट ख र गको लागि 15% भनेर यहाँ तोकिदियो। टोटल डिपोजिटमा भने क वर्गको लागि 10% टोटल डिपोजिटमा। यसै गरी इजाजत पत्र प्राप्त संस्थाले कारोबार नभएका बचत खाताहरूको हकमा 3 वर्ष एवं कुल खाता वा चल्ती खाताको हकमा 6 महिनाभन्दा बढी समय अवधि व्यतीत भएपछि त्यस्तो खातालाई निष्क्रिय अथवा डोर्मेन्ट गर्नुपर्नेछ भनेर यहाँ तोक दिएको छ। यसले खास के भन्नु भने यदि बचत खाता हो भने 3 वर्षसम्म पनि त्यसलाई डोर्मेन्ट एकाउन्ट भनेर राख्न नमिल्ने, भनेपछि 3 वर्षपछि मात्रै निष्क्रिय खातामा लैजान मिल्ने अथवा डोर्मेन्ट एकाउन्टमा लैजान मिल्ने, र चल्ती खाता हो भने 6 महिनापछि डोर्मेन्ट एकाउन्टमा लैजान मिल्ने भनेर यहाँ राखेको छ प्रावधान। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाले 10 वर्षदेखि हक दाबी नपरेको निक्षेप खाताहरूको विवरण प्रत्येक आर्थिक वर्षको पहिलो महिनाभित्र यस ब्याङ्कमा पठाउनु पर्नेछ। भनेपछि 10 वर्षसम्म पनि निक्षेप खाताहरू जस्ता निक्षेप खाताहरू छन् ती खाताहरूमा कारोबार केही भएको छैन भने र त्यस्ता खाताहरूको विवरण चाहिँ राष्ट्र ब्याङ्कमा पठाउने त्यो भनेको छ। एक आर्थिक वर्ष सकिएको पहिलो महिनामा पठाउनु पर्यो भनेको छ। साथै यस प्रकारको निक्षेप रकम लिन आउने सूचना प्रत्येक 5 वर्षमा एकपटक राष्ट्रिय स्तरको दैनिक पत्रिकामा प्रकाशन गर्नुपर्नेछ, साथै वेबसाइटमा समेत राख्नुपर्नेछ भनेर यहाँ प्रावधान राख्यो। 5 वर्षमा एकचोटि चाहिँ वेबसाइटमा पनि राख्नु पर्यो, राष्ट्रिय स्तरको पत्रिकामा पनि प्रकाशन गर्नु पर्यो भनेको छ। 10 वर्षदेखि हक दाबी नपरेका निक्षेप खाताहरूको केसमा यस्तो भनेको छ, र 20 वर्षसम्म पनि बुझ्न नआएमा, जस्तै कसैको निक्षेप खाता छ, पैसा छ, र 10 वर्षसम्म त्यो खातामा केही कारोबार भएको छैन त्यस्तो खाताको केसमा प्रत्येक आर्थिक वर्ष सकिएको पहिलो महिनाभित्र राष्ट्र ब्याङ्क रिपोर्टिङ गर्ने, र 5 वर्षमा एकचोटि चाहिँ राष्ट्रिय स्तरको दैनिक पत्रिका अथवा वेबसाइटमा प्रकाशन गर्ने, र 20 वर्षपछि हकदाबी नभएमा निक्षेप रकम वा यसै ब्याङ्कको विकास कोषमा जम्मा गर्नुपर्नेछ भनेपछि त्यस्ता निक्षेपहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कको विकास कोष भन्ने एउटा खाता हुँदो रहेछ, अथवा के हुन्छ विकास कोष भनेर एउटा सिर्जना गरेको कोष छ त्यो कोषमा चाहिँ जम्मा गर्नुपर्ने हुने रहेछ। यहाँ यही उल्लेख गरेको। यसै गरी इजाजत पत्र प्राप्त संस्थाले लाभांश घोषणा गरेको, यहाँ लाभांशको कुरो गरेको छ, लाभांश घोषणा गरेको मितिले 5 वर्षसम्म पनि सेयरधनी वा निजको हकवाला वा सो लाभांश लिन नआएमा, यस्तो लिन आएन भने प्रत्येक आर्थिक वर्ष समाप्त भएको 1 महिनाभित्र सेयरधनीको नाम राष्ट्रिय स्तरको पत्र पत्रिकामा कम्तीमा एकपटक प्रकाशन गर्नुपर्नेछ, र यस्तो सूचना प्रकाशनपछि पनि लाभांश भुक्तानी लिन नआएमा दाबी नभएको लाभांश खाता खोली रकममान्तर गर्नुपर्नेछ भनेर यहाँ व्यवस्था गरेको छ। यो भनेको के भन्नु भने लाभांशको केसमा पनि 5 वर्षसम्म सेयरधनी वा निजको हकवाला लिन आएन भने आर्थिक वर्षसम्म त भएको 1 महिनाभित्र त्यस्तो सेयरधनीको नामहरू राष्ट्रिय स्तरको दैनिक पत्रिकामा प्रकाशन गर्ने र हक र अनि दाबी नभएको लाभांश खाता भन्ने त्यस्तो खाता खोलेर त्यस्तो रकम चाहिँ त्यो खातामा
रकम मान्तर गर्नुपर्ने छ भनेर यहाँ व्यवस्था गरे। यसैगरी वाणिज्य ब्याङ्कले आफ्नो चुक्ता पुँजीको न्यूनतम 25% बराबरको अनिवार्य रूपमा ऋण पत्र जारी गर्नुपर्नेछ र यस्तो ऋण पत्र 77 असार मसन्दभित्र जारी नगरेमा देय भूमि कार्यवाही हुनेछ भनेर पनि उल्लेख गरेको छ। पछि यो जुन ऋण पत्र छ यसलाई भन्छ डिभेन्चर। डिभेन्चर चाहिँ 25% जसको आफ्नो चुक्ता पुँजीको 25% चाहिँ अनिवार्य रूपमा जारी गर्नुपर्नेछ। क वर्गका इजाजत संस्थाहरूलाई भनेको छ, यो वाणिज्य ब्याङ्कहरू भनेपछि क वर्गका इजाजत पत्र प्राप्त संस्थाहरू परे र यिनीहरूले चाहिँ डिभेन्चर चाहिँ जारी गर्नु पऱ्यो। त्यो पनि 25% चुक्ता पुँजीको न्यूनतम 25% भनेको छ। त्यहाँ माथि जति पनि जान सकिने कुरो भयो र यो चाहिँ 2077 असार मसन्दभित्र गरिसक्नुपर्नेछ भनेर यहाँ उल्लेख गर्यो। यसै गरी वाणिज्य ब्याङ्कको शाखा कार्यालय नभएको स्थानीय तह बाहेक स्थानमा शाखा कार्यालय विस्तार गर्न रोक लगाउने भनेको छ। यो जुन स्थानीय तहमा चाहिँ जुन वाणिज्य ब्याङ्कको स्थानीय तहमा शाखा छ या त्यस्तो ठाउँमा खोल्न मिल्ने तर अरू स्थानमा चाहिँ शाखा खोल्न रोक लगाउने भनेर यो यस्तो व्यवस्था यहाँ गरेको छ। यसरी इजाजत पत्र प्राप्त क र ग वर्गका वित्तीय संस्थाले अन्य इजाजत प्राप्त पत्र प्राप्त संस्थाले कल डिपोजिट खोल्न सक्नेछन् भनेर यहाँ के भन्नु भने ख र ग वर्गका वित्तीय संस्थाहरूले पनि कल डिपोजिट खोल्न सक्नेछन् भनेर यसमा व्यवस्था गरेको छ। यसै गरी इजाजत पत्र प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूले यहाँ संस्थाहरूले सञ्चालनमा आएको मितिले 3 वर्षभित्र सर्वसाधारणको लागि छुट्याइएको सेयर बिक्री वितरण गरिसक्नुपर्नेछ। साथै प्रचलित धितो पत्र सम्बन्धी कानुन अधीनमा रही सार्वजनिक रूपमा पूर्ण सेयर निष्कासन फर्दर पब्लिक इस्यु गर्न सक्नेछन् भनेर यहाँ व्यवस्था गरेको छ। यहाँ के भन्यो भने कुनै पनि ब्याङ्क संस्थाहरू सञ्चालनमा आए ती सञ्चालनमा आएको 6-7 महिना अथवा 1 वर्षमा इनिसियल पब्लिक अफरिङ त उनीहरूले जारी गर्न सक्ने भए तर फर्दर पब्लिक अफरिङ जारी गर्नलाई कम्तीमा 3 वर्ष बिताएको हुनुपर्छ भनेर यहाँ उल्लेख गरेको छ। यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाहरूले निक्षेप सङ्कलन गर्दा सुन चाँदीका सिक्का लगायतका कुनै पनि किसिमका उपहारहरू प्रदान गर्न पाइने छैन। भनेपछि कसैलाई सुन चाँदी सिक्का दिने लोभ देखाएर निक्षेप सङ्कलन गर्न नमिल्ने भनेर यहाँ उल्लेख गरेको छ। यसै गरी विदेशी लगानीबाट आर्जित लाभांश यदि विदेशी विदेशमा लगानी गरेको छ त्यस्तो लगानीबाट लाभांश आर्जित भयो भने त्यस्तो लाभांशलाई निक्षेप खाता खोल्ने सम्बन्धमा भनेर यहाँ उल्लेख गरेको छ। त्यस्तो के भन्छ भने मुद्दती निक्षेपको अवधि कम्तीमा 1 वर्ष हुनुपर्छ र यस्तो निक्षेपको धितोमा बाट कुनै किसिमको कर्जा लिन पाइने छैन। भनेपछि यदि विदेशी लगानीबाट आर्जित रकम हो र त्यस्तो रकमबाट मुद्दती खाता खोल्ने हो भने र कम्तीमा पनि 1 वर्षसम्म राख्नुपर्ने भयो र त्यो जुन विदेश जुन राखेको हुन्छ मुद्दती 1 वर्षको लागि त्यस्तो मुद्दतीबाट पनि कर्जा लिन नमिल्ने भनेर यहाँ उल्लेख गरेको छ। निक्षेप खाता खोल्न अघि यस ब्याङ्कको विदेशी विनिमय व्यवस्था विभागको पूर्व स्वीकृति लिनुपर्नेछ भने यहाँ स्वीकृति पनि लिनुपर्नेछ भनेर यहाँ भनेको छ। निक्षेप खाता खोल्दाखेरि एउटा मुद्दतीको केसमा 1 वर्ष हुनुपर्ने र कर्जा दिन नमिल्ने कुरा भनेर यहाँ उल्लेख गरे। यदि विदेशी लगानीबाट आर्जित गरेको लाभांश हो भने त्यस्तो केसमा र अर्को कुरो निक्षेप खाता खोल्दा पनि विदेशी विनिमय व्यवस्थापन विभागमा विभागको पूर्व स्वीकृति लिनुपर्ने छैन व्यवस्था गर्यो। यस्तै गरी यस्तो निक्षेप तथा ब्याज अर्धवार्षिक विवरण यस ब्याङ्कको विदेशी विनिमय व्यवस्थापन विभागमा पेस गर्नुपर्नेछ भनेर यस्तो ब्याज चाहिँ अर्धवार्षिक दिन मिल्ने रहेछ र यसको विवरण चाहिँ विदेशी विनिमय व्यवस्थापन विभागमा पनि पठाउनु पर्नेछ भनेर यहाँ उल्लेख गरे। अब हामी 17 नम्बरको निर्देशनतर्फ लाग्यौँ। 17 नम्बरको निर्देशन यस्तो रहेको छ, विपन्न वर्ग तथा तोकिएको उत्पादनशील क्षेत्रमा प्रवाह गर्नुपर्ने कर्जा सम्बन्धी व्यवस्था भनेर यहाँ राखेको छ। विपन्न वर्ग भनेको डिप्राइज सेक्टर लेन्डिङ सम्बन्धी भयो र प्रोडक्टिभ सेक्टर भन्ने नै सम्बन्धी भयो। इजाजत पत्र प्राप्त क ख र ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो कुल कर्जाको न्यूनतम 5% विपन्न वर्गमा कर्जा प्रवाह गर्नुपर्नेछ भनेर यहाँ प्रावधान राखेको छ। भनेपछि कम्तीमा पनि ए क्लास बी क्लास सी क्लास ब्याङ्कहरूले 5% चाहिँ
विपन्न वर्ग कर्जा प्रदान गर्नुपर्ने छ भनेर यहाँ उल्लेख गरे 5% विपन्न वर्ग कर्जा भनेर विपन्न कर्जा कर्जा प्रदान गर्न योग्य सीमान्तकृत समूह तथा सेना किसान समुदायले मल खाद्य तथा बिउ बिजन खरिद शीत भण्डार उत्पादनको बजारीकरण साना सिँचाइ कुला तरकारी खेती फलफुल पशु पक्षी पालन मत्स्य पालन मौरी पालन जडीबुटी उत्पादन आदि हेर्नुपछि यस्तो क्षेत्रहरूमा चाहिँ यो जुन विपन्न वर्ग कर्जा भन्ने छ यस्तो कर्जा चाहिँ दियो भने त्यसमा काउन्ट हुने अथवा गनिने भनेर यहाँ उल्लेख गर्यो। त्यस्तो ठाउँमा गरेको लगानीलाई चाहिँ विपन्न कर्जा मानिने भनेर यहाँ भन्यो। पिछडिएको अल्पसङ्ख्या जाति सुकुम्बासी मुक्त कमैया हुलिया हलिया कमलरी वादी समूहका आदिलाई घर निर्माण गर्न बैङ्क तथा वित्तीय संस्थाले बिना धितो प्रदान गर्ने रु 2 लाखसम्मको कर्जालाई पनि यस्ता समूहलाई बिना धितो कर्जा दिने भनेर यहाँ उल्लेख गर्यो। यो गरे तापनि यसको अरू प्रक्रिया पनि होला अरू यसमा लिनुपर्ने कागजी डकुमेन्टेसन पनि होला तर यहाँ चाहिँ यस्तो समूहलाई बिना धितो चाहिँ 2 लाखसम्म कर्जा दिने मिल्ने भनेर यहाँ प्रावधान राख्यो र त्यस्तो कर्जा चाहिँ घर निर्माण गर्नको लागि दिने भनेर यहाँ उल्लेख गरेको छ। यसरी प्रभाव भएको कर्जा दुरुपयोग भएको पाइएमा यस्तो कर्जालाई खराब कर्जामा वर्गीकरण गरी 150% जोखिम भार कायम गर्नुपर्ने छ भनेर यहाँ उल्लेख गरेको छ। जस्तै जुन विपन्न समुदाय अथवा पिछडिएका अल्पसङ्ख्यक जातिलाई दिएको कर्जालाई यदि त्यस्तो कर्जा उठ्यो भने 150% जोखिम भार कायम गर्नुपर्नेछ भने रिस्क वेटेज चाहिँ 150% भनेर यहाँ उल्लेख गर्यो। सेना किसान सहकारी संस्था एवं लघु वित्त कारोबार गर्ने संस्थाहरूलाई थोक कर्जा प्रवाह गर्ने उद्देश्यले स्थापना भएका घ वर्गका लघु वित्त विकास ब्याङ्कलाई प्रवाह गरिएको थोक कर्जा भनेर यो विपन्न कर्जामा चाहिँ घ वर्गलाई गरेको लगानी पनि विपन्न वर्गको कर्जामा समेट्न सकिने भनेर यहाँ उल्लेख गर्यो। यसै गरी इजाजत पत्र प्राप्त क ख ग वर्गका ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्राथमिकता प्राप्त क्षेत्र आफ्नो कुल कर्जा तथा सापटको न्यूनतम क्रमशः 25%, 15% र 10% कर्जा 2076, 2077 असार मसन्तसम्म प्रवाह गर्न पर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। यहाँ के प्रावधान राख्यो भने जस्तै प्राथमिक क्षेत्रहरूमा प्राथमिकता प्राप्त क्षेत्रहरूमा क ख र ग वर्गले 25% 15% र 10% चाहिँ आफ्नो कर्जा चाहिँ प्रवाह गरेको हुनुपर्छ भनेर यहाँ प्रावधान राख्यो। अब प्राथमिक प्राप्त क्षेत्र भनेको कस्तो हुन्छ भनेर यहाँ राखेको छ। प्राथमिक प्राप्त क्षेत्र भनेर कसलाई मानिन्छ अथवा के भन्ने कुन क्षेत्रलाई जनाउँछ भन्ने विषय पनि यहाँ छ। जस्तै कृषि क्षेत्रलाई प्राथमिकता प्राप्त क्षेत्र मानिन सकिने हो। त्यसै गरी जल विद्युत ऊर्जा क्षेत्र पर्यटन क्षेत्र निर्यात उद्योग सेना तथा मझौला उद्योग औषधि उत्पादन उद्योग सिमेन्ट उद्योग एवं गार्मेन्ट उद्योगलाई जनाउने छ भनेर यो जुन प्राथमिकता प्राप्त क्षेत्र भनेर यिनीहरूलाई जनाउँछ भनेर यहाँ त्यस्तो क्षेत्रहरू पनि तोकिदिएको छ। अब न्यूनतम कर्जा प्रवाह वाणिज्य ब्याङ्कहरूको हकमा भनेपछि वाणिज्य ब्याङ्कहरूको हकमा न्यूनतम कर्जा प्रवाह चाहिँ कति हुनुपर्छ भनेको छ। त्यस्तो क्षेत्रमा जुन प्राथमिकता प्राप्त क्षेत्रमा कति हुनुपर्छ भनेको छ। क वर्गको वाणिज्य ब्याङ्कहरूको लागि हो यो। जस्तै प्राथमिकता प्राप्त क्षेत्रमा तोकिएको 25% नपुगेको रकममा हजाना गणना गर्ने भनेको छ। जुन प्राथमिकता क्षेत्र तोकिएको छ त्यस्तो क्षेत्रमा पनि यदि टार्गेट अथवा लक्ष्य हासिल भएन भने त्यस्तो केसमा हजाना दिने नपुगेको रकममा भनेको छ। यदि 25% पुगेन भने नपुगेको रकममा हजाना लिने। जस्तै कृषि क्षेत्रमा 10% कर्जा प्रवाह नभएको खण्डमा अपुग रकमको गणना हजाना गणना गर्ने। त्यसै गरी पर्यटन क्षेत्रमा चाहिँ 15% भनेको छ। प्राथमिकता क्षेत्रमा 25%,
कृषि क्षेत्रमा 10% र पर्यटन क्षेत्रमा 15% लिने गर्नै पर्ने हुन्छ वाणिज्य बैंकहरूले लगानी। तर त्यस्तो केसमा यदि पुएन लगानी, प्राथमिकता क्षेत्रमा पुएन अथवा कृषि क्षेत्रमा पुएन अथवा पर्यटन क्षेत्रमा पुएन भने नपुगेको रकमलाई अर्जना गणना गर्ने भनेर उल्लेख गरिएको छ। यसै गरी अर्को निर्देशनतर्फ लागौँ र यो 18 नम्बरको निर्देशनमा के भनेको छ भने स्तरो नीति हुने कार्यक्षेत्र विस्तार वा सङ्कोचन तथा गाभ्ने गाभिने सम्बन्धी व्यवस्था भनेर यहाँ राखेको छ। स्तरो नीति भन्नाले के बुझिन्छ भनेर यहाँ के भनेको छ भने यदि ग वा ख वर्गका वित्तीय संस्था हो भने क्रमशः उनीहरूको स्तरो नीति भनेको ख वा क वर्गमा संस्था क वर्गको संस्थामा परिधित हुन सक्ने, यदि ग हो भने ख र ख हो भने क वर्गको संस्थामा परिधित हुन सक्ने व्यवस्था भनेर त्यस्तो व्यवस्थालाई स्तरो नीति भनेको छ। स्तरो नीति हुने सम्बन्धी मापदण्ड, अनि यहाँ मापदण्ड पनि राखेको छ कस्तो केसमा अपग्रेड हुन सकिने भनेको छ। वित्तीय कारोबार अवधि 5 वर्ष पुरा गरेको र पछिल्लो 5 आर्थिक वर्षसम्म लगातार प्रफिट अथवा नाफामा रहेको भनेर यहाँ राखिदिएको छ। यसै गरी विगत 5 वर्षको औसत कुल निष्क्रिय कर्ज एनपिएल चाहिँ 5%भन्दा कम रहेको भनेर यहाँ उल्लेख गर्यो। र यसै गरी माथिल्लो इजाजत पत्र प्राप्त संस्थालाई चाहिने न्यूनतम चुक्ता पुँजी पनि पुरा गरेको हुनुपर्नेछ भनेर यहाँ राखिदिएको छ। यसै गरी स्तर उन्नति कार्यक्षेत्र भएको ख वर्गबाट क वर्गमा स्तर उन्नति हुन चाहने न्यूनतम चुक्ता पुँजीको 15 गुणा र ग्राहक सङ्ख्या 25,000 र राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको ग वर्गबाट ख वर्गमा स्तर उन्नति हुन चाहन न्यूनतम चुक्ता पुँजीको 15 गुणा र ग्राहक सङ्ख्या 10,000 भनेको छ। यहाँ समरीमा के बुझ्न सकिन्छ भने कारोबार गरेको 5 वर्ष हुनु पऱ्यो, नियमित प्रफिट 5% कमाएको हुनु पऱ्यो, एनपिएल चाहिँ 5%भन्दा कम हुनु पऱ्यो र माथिल्लो संस्थामा जान जुन अपग्रेड गर्न लगाइरहेको छ त्यसको चुक्ता पुँजी पुरा गर्नु पऱ्यो र यदि ख वर्गको हो र कमा जान चाहन्छ भने 15 गुणा न्यूनतम चुक्ता पुँजी हुनु पऱ्यो र त्यसको ग्राहक सङ्ख्या 25,000 भनी र यदि ग वर्गको खमा स्तरो नीति हुन चाहन्छ भने 15 गुणा चाहिँ यो जुन माथिको मापदण्ड त छँदैछ 15 गुणा चाहिँ न्यूनतम चुक्ता पुँजी भए 10,000 ग्राहक सङ्ख्या हुनुपर्ने भनेर यहाँ व्यवस्था छ। यसै गरी इजाजत पत्र प्राप्त संस्थाले एक आपसमा गाभिने प्राप्ति भई स्तरो नीतिका लागि नेपाल राष्ट्र ब्याङ्कमा निवेदन पेस हुन आएमा सर्वप्रथम गाभिने प्राप्ति सम्बन्धी प्रक्रिया अवलम्बन गर्नुपर्ने छ। पछि यदि त्यस्तो निवेदन राष्ट्र ब्याङ्कमा पेस गर्यो भने त्यसको जुन मर्जिङको अथवा गाभिने सम्बन्धी काम गर्नुपर्नेछ भन्ने छ र साथसाथै त्यस्तो निवेदन चाहिँ कम्पनी रजिस्टर कार्यालय नेपाल धितोपत्र बोर्ड र धितोपत्र विनिमय बजारमा समेत सोको जानकारी अनिवार्य रूपमा दिनुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। र यो चाहिँ आफूले चाहेमा मर्जर गर्नेको कुरा भयो। र अर्को यहाँ दोस्रोमा चाहिँ के भनेको छ भने इजाजत पत्र प्राप्त संस्थाले अन्य कुनै इजाजत पत्र संस्थासँग गाभिने प्राप्तिमा जान नेपाल राष्ट्र ब्याङ्कले निर्देशन दिन सक्नेछ। भनेपछि उनीहरूले आफै मात्रै नभएर नेपाल राष्ट्र ब्याङ्कले पनि गाभिन निर्देशन अथवा प्राप्ति एक्वेसन मर्जर अथवा एक्वेसनको लागि निर्देशन समेत दिन सक्छ। त्यो कस्तो केसमा भन्दाखेरि यदि चुक्ता पुँजी पुगेन भने त्यस्तो केसमा दिन सक्यो, यदि 5 वर्षदेखि लगातार नोक्सानीमा रहेको छ भने राष्ट्र ब्याङ्कले निर्देशन दिन सक्यो, त्यसै गरी पटक पटक उल्लङ्घन गरी कारवाहीमा परेको छ भनेपछि त्यस्तो केसमा पनि राष्ट्र ब्याङ्कले निर्देशन दिन सक्यो ताकि मर्जरमा अथवा एक्वेसनमा जानको लागि र तोके बमोजिम जोखिम बिहोर्ने कोष कायम गर्न नसकेको केसमा पनि राष्ट्र ब्याङ्कले निर्देशन दिन सक्नेछ भनेर यहाँ उल्लेख गरेको छ। यसै गरी अर्को निर्देशनतर्फ लागौँ। यो रहेको छ 19 नम्बरको निर्देशन। यसमा के भनेको छ सम्पत्ति शुद्धिकरण तथा आतङ्कवादी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी व्यवस्था भनेर राखेको छ। यसमा के भन्छ भने ग्राहकबाट ₹1,00,000 वा सो बराबरको विदेशी मुद्राभन्दा बढीको आकस्मिक कारोबार भनेपछि ₹1,00,000 भन्दा बढीको विदेशी मुद्राको आकस्मिक कारोबार भयो भने त्यस्ता ग्राहकहरूको पहिचान हुन सक्ने विवरण र कागज लिनुपर्नेछ भनेर यहाँ राख्यो। अन्तर्राष्ट्रिय प्रचलन अनुसार इन्डियन्स कस्टमर ड्यु डिलिजेन्स यो पनि गर्नुपर्नेछ भनेर यहाँ प्रावधान राखेको छ।
प्रत्येक आर्थिक वर्षको पहिलो त्रैमासभित्र एएमएल अथवा सिएफटी यानीको एन्टी मनी लन्डरिङ अथवा कम्बेटिङ फाइनेन्सिङ टेररिज्म सम्बन्धी जोखिमको विश्लेषण अध्यावधि गरी सोही बमोजिम नीति तथा कार्यविधि आवश्यक परिमार्जन गर्नुपर्नेछ। साथै संस्थाले जोखिमको मूल्याङ्कन गरेको र उत्तम मूल्याङ्कन जोखिम बमोजिम भए नभएको यकिन गरी प्रतिवेदन तयार गर्नुपर्नेछ भनेर यहाँ यो पनि व्यवस्था गरेको छ। र क वर्गको ब्याङ्कहरूले 2076 साल माघ 1 गतेदेखि अनिवार्य रूपमा विद्युतीय माध्यम गो एएमएल प्रोडक्सन लाइफ इन्भाइरोमेन्टबाट शङ्कास्पद र सीमा कारोबार सम्बन्धी प्रतिवेदन पेस गर्नुपर्नेछ भनेको छ। भनेपछि 2076 असार 1 गतेदेखिबाट ब्याङ्कले गो एएमएल पनि लागू गरिसकेछन्। यो कुरा तपाईँहरूमा पनि थाहा भइसकेको जानकारी होला, थाहा भइसकेको होला, त्यो जानकारी पनि प्राप्त होला र यहाँ पनि प्रावधान राखेको छ। यो मलाई लाग्छ यो वाणिज्य ब्याङ्कहरूले यो गो एएमएल पनि लागू गरिसकेका छन्। यसरी ख र ग वर्गको केसमा चाहिँ 2077 असार मसान्तभित्र चाहिँ गो एएमएल चाहिँ लागू गर्ने भनेर यहाँ चाहिँ प्रावधान राखेको छ अथवा व्यवस्था गरेको छ। यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाले कुनै व्यक्ति वा संस्थाले दिएका सीमाभन्दा बढी स्वदेशी वा विदेशी मुद्राको कारोबार गरेमा यस्तो कारोबारको विवरण कारोबार भएको मितिले 15 दिनभित्र वित्तीय जानकारी इकाइमा उपलब्ध गराउनु पर्नेछ भनेर यहाँ रहेको छ। भनेपछि यदि कुनै पनि व्यक्ति वा फर्मले सीमाभन्दा बढी स्वदेशी अथवा विदेशी मुद्राको कारोबार गर्यो भने त्यस्तो व्यक्तिहरूको विवरण चाहिँ वित्तीय जानकारी इकाइमा उपलब्ध गराउनु पर्ने भनेको छ। र यो थ्रेसहोल्डका लागि छुट्टा छुट्टै टिटिआर थ्रेसहोल्ड ट्रान्जेक्सन रिपोर्टिङ पेस गर्नुपर्नेछ भनेर पनि यहाँ व्यवस्था गरेको छ। यसै गरी कुनै ग्राहकले एकपटक वा पटक पटक गरी एकै दिनमा कुनै खातामा गरेको रु 10 लाखभन्दा बढी नगद जम्मा कारोबार खर्च कारोबार नेपालको सीमा वारपारमा हुने गरी गरेको विद्युतीय वा अन्य स्थानान्तरण र एकै दिनमा गरेको 5 लाखभन्दा बढी रकमको नगद सटाई गरिएको विदेशी मुद्रा कारोबार यस्तो केसमा पनि रिपोर्टिङ गर्नुपर्नेछ भनेको छ यहाँ। यस्तो केसमा जुन 10 लाखभन्दा बढी नगद जम्मा गरोस् या झिकेको होस् या नेपाल सीमा वारपार हुने गरी विद्युतीय वा अन्य स्थानबाट ट्रान्सफर अथवा रेमिट गरेको छ भने 5 लाखभन्दा बढी यस्तो केसमा पनि के गर्नु पर्यो भनेपछि नेपाल राष्ट्र ब्याङ्कलाई जानकारी गराउनु पर्नेछ भनेको छ। रु 10 लाख वा सोभन्दा बढीको निक्षेप स्वीकार गर्दा इजाजत पत्र ब्याङ्क तथा वित्तीय संस्थाले रकमको स्रोत उल्लेख गराउनुपर्नेछ भनेको छ। त्यही ग्राहकहरूले स्रोत उल्लेख गर्नुपर्नेछ भनेर यहाँ व्यवस्था गरेको छ। यसै गरी हामी अब अर्को निर्देशनतर्फ लाग्यौँ। यो भनेको 20 नम्बरको निर्देशन रहेको छ, वित्तीय ग्राहक संरक्षण र वित्तीय साक्षरता सम्बन्धी व्यवस्था भनेर राखेको छ। इजाजत पत्र प्राप्त संस्थाले आफ्नो ग्राहकहरूलाई सबै प्रकारको विवरण सार्वजनिक रूपमा जानकारी गराउनु पर्नेछ। यस्ता विवरणहरूमा वित्तीय सेवा उपकरणहरू अतिरिक्त सोसँग सम्बन्धित शुल्क कमिसन ब्याजदर जरिवाना हजाना लगायतका सम्बन्धमा अप्नाउनु पर्ने प्रक्रिया एवं शर्तहरू समावेश गरेको हुनुपर्नेछ। साथै वित्तीय साक्षरता अभिवृद्धि गर्ने आवश्यक हुन्छ भनेर भन्छपछि इजाजत पत्र संस्थाले आफ्नो सम्पूर्ण विवरण चाहिँ सर्वसाधारणलाई चाहिँ एकदम क्लियर रूपमा जानकारी दिनुपर्नेछ भनेको छ। जस्तै सेवा होस् या कमिसन होस् हजाना होस् अथवा अन्य किसिमको ब्याङ्कसँग कारोबार गर्दाखेरि आइपर्ने कुराहरू सबै चाहिँ क्लियर रूपमा बताउनु पर्नेछ भनेको छ। र सो सँगसँगै वित्तीय साक्षरता अभिवृद्धि कार्यक्रम पनि लागू गर्नुपर्नेछ र गर्नुपर्नेछ भनेर यहाँ प्रावधान रहेको छ। अभिवृद्धि गर्न आवश्यक हुन्छ भनेर यहाँ राखेको छ। आफ्नो कारोबार सम्बन्धित जानकारी ग्राहकले निःशुल्क रूपमा लिन सक्ने व्यवस्था सम्बन्धित इजाजत पत्र प्राप्त संस्थाले मिलाउनु पर्नेछ र तथा इजाजत पत्र प्राप्त संस्थाले ग्राहकसँग लिने विभिन्न शुल्क तथा ब्याजदर सर्वसाधारणको जानकारीका लागि आफ्नो वेबसाइटमा समेत प्रकाशित गर्नुपर्नेछ भनेको छ। यो जुन
ग्राहकले कुनै पनि इन्फर्मेसन दिन खोज्यो भने त्यस्तो इन्फर्मेसन चाहिँ फ्री अफ कस्ट निःशुल्क गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरे र प्लस यस्तो इन्फर्मेसन वेबसाइटमा पनि प्रकाशित गर्नुपर्नेछ भनेर यहाँ प्रावधान रहेको छ। यसै गरी इजाजत पत्र प्राप्त संस्थाले निक्षेप खाता खोल्दा चेक जारी गर्दा खाता सञ्चालन गर्दा खाता खोलेको छ महिना पछि बन्द गर्दा भनेर यहाँ उल्लेख गरिदिएको छ। खाता खोलेको छ महिना पछि बन्द गर्दा स्टेटमेन्ट लिँदा वा प्रकृत व्यक्तिको हकमा रु 2 लाखसम्मको एबिबिएस सेवा प्रदान गर्दा ग्राहकहरूबाट कुनै किसिमको सेवा शुल्क लिन पाइने छैन, तर ग्राहकहरूले एक अवधिको स्टेटमेन्ट एक पटकभन्दा बढी माग गरेको अवस्थामा यस्तो शुल्क लिन बाधा मानिने छैन भनेर यहाँ उल्लेख गरेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई के यहाँ उल्लेख गरिदियो भने जस्तै खाता खोल्दा चेक जारी गर्दा निश्चित खाता खोल्दा चेक जारी गर्दा र 6 महिनापछि खाता बन्द गर्दा स्टेटमेन्ट जारी गर्दा र 2 लाखसम्मको एबिबिएस पनि प्रदान गर्दा निःशुल्क गर्नु पर्यो भनेर यहाँ उल्लेख गरेको छ। साथै स्टेटमेन्ट चाहिँ एकै पटकको लिइसकेको छ, एकपटकको स्टेटमेन्ट एक अवधिको लिइसकेको छ र त्यसको फेरि बारम्बार खोज्यो भने त्यस्तो केसमा शुल्क लाग्न सकिने र लिन बाधा नपुग्ने भनेर यहाँ उल्लेख गरेको छ। यसै गरी नेपाली मुद्रा विद्युतीय कार्डहरूमा जारी गर्दा नेपाली मुद्रामा विद्युतीय कार्डहरू जारी गर्दा भनेको छ नेपाली करेन्सीमा कार्डहरू जारी गर्दा गर्यो भने त्यस्तो सुरुमा लिने शुल्क बाहेक यस्तो कार्डहरूको अवधि समाप्त नहुने जेलसम्म नवीकरण शुल्क लिन पाइने छैन भनेको छ। जुन एटिएम कार्ड अथवा अन्य कार्डहरू हुन्छ विद्युतीय कार्ड यस्तो कार्ड सुरुमा जारी गर्दा मात्रै लिन मिल्ने र जारी गरिसकेपछि त्यसको अवधि समाप्त नहुँदासम्म लिन नमिल्ने भनेर यहाँ उल्लेख गरिदिएको छ। यस्तो व्यवस्था यहाँ उल्लेख गरेको देखिन्छ। यसै गरी हामी आजको अन्तिम स्लाइडतर्फ अन्तिम स्लाइडभन्दा पनि अन्तिम निर्देशनतर्फ आइसकेका छौँ र अन्तिम निर्देशन त्यो भनेको 21 नम्बरको निर्देशन विविध व्यवस्था सम्बन्धी भनेर रहेको छ। यसमा विविध भनेपछि सबै एकमुष्ट पर्ने गरे र यो आजको निर्देशन अन्तिम पनि रहेको छ र यस साथसाथै एकीकृत निर्देशनको अन्तिम निर्देशन पनि रहेको छ। ब्याङ्क तथा वित्तीय संस्थाले बिमा अभिकर्ता कार्य गर्न पाउने छैन भनेपछि बिमा अभिकर्ता बनेर कार्य गर्न नमिल्ने भनेर यहाँ उल्लेख गरेको छ। तर कर्जाको बिमा गराउन वा बिना धितो व्यक्तिगत जमानी मात्र प्रभाव भएका कर्जाहरूको हकमा कर्जा अवधिसम्मको लागि ऋणीको आवधिक जिम्मा बिमा गराउन बाध्य नपुगेको मानिनेछ भनेपछि यो जुन ब्याङ्कहरूले अभिकर्ताको रूपमा कार्य गर्न चाहिँ नपाउने तर यदि जुन कर्जाको हिसाबमा चाहिँ बिमा गराउन पाउने भनेर उल्लेख गरेको छ र कोही व्यक्तिगत जमानत बसेको छ भने त्यसको पनि जीवन बिमा गर्न पाउने भनेर यहाँ उल्लेख गरिदिएको छ। यसै गरी समस्याग्रस्त घोषणा भई रेजुलेसन प्रक्रियामा रहेका ब्याङ्क तथा वित्तीय संस्थाले यस ब्याङ्कबाट तोकिएको न्यूनतम चुक्ता पुँजी कम्तीमा 25% पुरा गर्नुपर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। यदि कोही जुन समस्याग्रस्त घोषणा भए र फेरि रेजुलेसनमा प्रक्रियामा रहेका छन् भने न्यूनतम चुक्ता पुँजी 25% कायम गर्नुपर्नेछ भनेर यहाँ व्यवस्था गरेको छ। यसै गरी यस ब्याङ्कबाट इजाजत पत्र प्राप्त संस्थाले प्रचलित ऐनमा भएको व्यवस्था अनुसार उपलब्ध गराइने कर्जाको ब्याज दर ब्याङ्क दर त्यो भनेको 6% कायम गरिएको छ भनेको छ। जुन ब्याङ्क दर जुन राष्ट्र ब्याङ्कले तोकेको छ त्यो चाहिँ 6% कायम गरेको भनेर यहाँ उल्लेख गरेको छ। नेपाल सरकारको ट्रेजरी बिल्स विकास ऋणपत्रमा धितोमा यस्ता ऋणहरूको अङ्कित मूल्यको 90% हुन आउने प्रचलित ब्याज दरमा अल्पकालीन स्थायी तरलता सुविधा कर्ज र यस ब्याङ्कको उपलब्ध गराउन सक्नेछ भनेको छ। जुन नेपाल सरकारले जारी गरेको ट्रेजरी बिल अथवा डेभलपमेन्ट बोन्डहरू हुन्छ यस्तो टाइपको बोन्डहरू अथवा बिल्सहरूमा चाहिँ 90% कर्ज उपलब्ध गराउन सकिने अथवा तरलता सुविधा दिने भनेर यहाँ उल्लेख गरेको छ। यसै गरी यस ब्याङ्कमा खाता रहेका ब्याङ्क तथा वित्तीय संस्थालाई बढीमा 6 महिनाको लागि ऋण दिने
ऋणको सुविधा दिने व्यवस्था गर्ने भनेर यहाँ उल्लेख गरेको छ। त्यस्तै यस्तो ऋण चाहिँ अनिवार्य मौद्रात कायम गर्नका लागि राखेको नगद मौद्रात अथवा नेपाल सरकारको सुरक्षा पत्र वा असल कर्जाको दितोमा प्रदान गरिनेछ भनेको छ। जुन यो ऋण त दिने 6 महिनाको लागि बढीमा, तर के रा के को आधारमा भन्दाखेरि कम्पलसरी रिजर्भ अथवा क्यास रिजर्भ रेसियोको जुन नगद हुन्छ त्यसलाई अथवा नेपाल सरकारको सुरक्षा पत्र वा असल कर्जा त्यसलाई एज अ कोलाटल रूपको रूपमा लिएर प्रदान गर्ने भनेको छ। एज अ दितोको रूपमा लिएर खुला बजार कारोबार अन्तर्गत रिपो र रिभर्स रिपो बोल कबुल अधिकतम 21 दिन कायम गरिएको छ। भनेपछि बोल कबुल गर्दा रिपो र रिभर्स रिपो चाहिँ त्यसको समय टाइम चाहिँ अथवा समय फ्रेम चाहिँ 21 दिनको हुन्छ भनेर यहाँ भनेको छ। ख र ग वर्गका वित्तीय संस्थाहरूले नियमअनुसार इजाजत पत्र प्राप्त गरी इनवार्ड रेमिटेन्स भनेको इनवार्ड रेमिटेन्सको कार्य गर्न सक्नेछ। भनेपछि ख र ग वर्गका इजाजत पत्र संस्थाले इनवार्ड रेमिटेन्स गर्न पाउने भनेर यहाँ उल्लेख गर्यो। ख र ग वर्ग वित्तीय संस्थाले भारतीय मुद्रा खरिद बिक्री गर्ने सम्बन्धी कार्य गर्न सक्नेछ। भनेपछि रेमिटको कार्य गर्न सक्ने भयो। त्यसै गरी इन्डियन करेन्सी भारतीय मुद्रा खरिद बिक्री गर्ने कार्य पनि गर्न सक्ने भनेर उल्लेख गरे। राष्ट्रिय स्तरको ख वर्गका वित्तीय संस्थाले विदेशी मुद्रा निक्षेप स्वीकार गर्न सक्ने तथा विदेशी मुद्रा खरिद बिक्री गर्न पासपोर्ट बापत सटाई सुविधा प्रदान गर्न विदेशी मुद्राको खाता खोल्न तथा नस्टो एकाउन्ट खोल्न सक्नेछ भने जुन राष्ट्रिय स्तरको ख वर्गको राष्ट्रिय स्तरको ब्याङ्कहरू छ, विकास ब्याङ्कहरू छ, त्यस्तो विकास ब्याङ्कले विदेशी मुद्राको निक्षेप स्वीकार गर्न सक्ने अथवा खरिद बिक्री गर्न सक्ने र पासपोर्टको आधारमा सटाई गर्न सक्ने भन्ने व्यवस्था पनि यहाँ गरेको छ। यसरी ख र ग वर्गका वित्तीय संस्थाहरूले स्वीकृत प्राप्त ब्याङ्कहरूको सहायक एजेन्ट भई नेपाली र भारतीय मुद्राको डेबिट क्रेडिट कार्डहरू जारी गर्न सक्नेछन् भनेर यहाँ उल्लेख गरेको छ। ख र ग वर्गले पनि डेबिट अथवा क्रेडिट कार्ड जारी गर्न सक्नेछ नेपाली र भारतीय मुद्रा। भनेपछि दुइटै नेपालीमा पनि डेबिट नेपाली करेन्सीमा डेबिट कार्ड जारी गर्न सक्ने भए र कसैले इन्डियन करेन्सीमा खाता खोलेको छ भने इन्डियन करेन्सीको पनि डेबिट कार्ड अथवा क्रेडिट कार्ड जारी गर्न सक्नेछन् भनेर यहाँ व्यवस्था गरेको छ। यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाले कर्जासँग सम्बन्धित ऋण प्रस्ताव पत्र, कर्जा तमसुक, लोन डिट अथवा धितो बन्धक लिखित, मोर्गेज डिट, हाइपोथेकेसन एग्रिमेन्ट र ट्रस्ट रिसिप एग्रिमेन्ट, अनिवार्य रूपमा देवानगिरी लिपि नेपाली भाषामा तयार गर्नुपर्नेछ र कन्सर्टिजम लोन एग्रिमेन्ट, लेटर अफ क्रेडिट, लेटर अफ ग्यारेन्टीको हकमा अङ्ग्रेजी र भाषा समेत तयार गर्न सकिनेछ भनेर यहाँ चाहिँ व्यवस्था गरेको छ। यहाँ के भन्नु भने कर्जा प्रवाह गरिसकेपछि जस्तै लोन डिट हाउस अथवा कर्जा तमसुक, धितो बन्धक लिखित, मर्गेज डिट, हाइपोथेकेसन एग्रिमेन्ट, ट्रस्ट रिसिप एग्रिमेन्ट यस्ता बनाउँदाखेरि अनिवार्य रूपमा नेपाली भाषामा हुनुपर्छ भन्ने यहाँ कुरा गर्यो। तर लेटर अफ एसाइनमेन्ट, लेटर अफ ग्यारेन्टी, कन्सर्टिजम लोन एग्रिमेन्ट यस्तो चाहिँ अङ्ग्रेजी भाषा पनि प्रयोग गर्न सकिने भनेर यहाँ व्यवस्था गरेको छ। इजाजत पत्र संस्थाले अटोमेटेड टेलर मेसिन, एटिएमहरूको क्यामेरा लगायतका अन्य सुरक्षा सम्बन्धी प्रबन्धकहरू अनिवार्य रूपमा गर्नु गराउनु पर्नेछ भनेको छ। एटिएममा चाहिँ क्यामेरा चाहिँ अनिवार्य रूपमा चाहिँ लगाउनु पर्नेछ भनेर यहाँ व्यवस्था गर्यो। राष्ट्रिय स्तरका ख र ग वर्गका संस्था बाहेक अन्य संस्थाले आफ्नो स्वीकृत कार्यक्षेत्र सीमित रहने गरी आफ्ना ग्राहकहरूका लागि सेवा प्रदान गर्न आफ्नो छुट्टै एटिएम राख्न सक्नेछन् भनेछ। जुन ग वर्गकाले मात्रै नभएर ख र ग वर्गले पनि एटिएम राख्न सक्नेछन् भनेर व्यवस्था गरेको छ। इजाजत पत्र ब्याङ्क तथा वित्तीय संस्थाले निम्न बमोजिम प्राविधिक सेवा सम्झौता, टेक्निकल सर्भिस एग्रिमेन्ट टिएसए गरी नेपाली नागरिकबाट व्यवस्थापन सेवा लिन सक्नेछन्। नेपाली नागरिकबाट व्यवस्थापन सेवा लिन सक्नेछन्। त्यस टेक्निकल सर्भिस एग्रिमेन्टको एउटा मोडालिटी बनाएर व्यवस्थापन भनेको म्यानेजमेन्ट सेवा पनि सर्भिस पनि लिन सक्नेछन् भनेर यहाँ उल्लेख गरेको छ। यसै गरी यस्तो पूर्ण कर्जा सम्बन्धी उपयोग गर्दा अवधि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऋणबाट 7%भन्दा बढी ब्याज लिन पाउने छैनन् भनेर यहाँ उल्लेख गरेको छ। यदि कुनै पनि कर्जा पूर्ण कर्जा गर्नु पर्यो
पुनर कर्जा उपयोग गर्नु पर्यो भने त्यस्तो कर्जामा ऋणीबाट बढीमा 7% सम्म ब्याज लिन पाउने भनेर यहाँ उल्लेख गरेको छ। यस ब्याङ्कबाट प्रवाह हुने कुल पुनर्कर्जा सुविधाको सीमा ब्याङ्क तथा वित्तीय संस्थाको प्राथमिक पुँजीको अधिकतम 25% भन्दा बढी हुने छैन भनेको छ। यो जुन पुनर्कर्जा भनेको छ, पुनर्कर्जाको चाहिँ अधिकतम ब्याज दर चाहिँ 7% हुने भन्यो भने यस्तो पुनर्कर्जा चाहिँ बढीमा कतिमा कतिसम्म प्राथमिक त पुँजीको अधिकतम 25%सम्म मात्रै प्रयोग गर्न पाउने भनेर यहाँ उल्लेख गरेको छ। खाता रोका फुकुवा सूचना निर्देशन वेबसाइट हेरी गर्ने गराउने भनेर यहाँ उल्लेख गरेको छ। खाता रोका फुकुवा सम्बन्धी सूचना निर्देशन वेबसाइटबाट हेरी गर्ने गराउने भनेर यो चाहिँ खाता रोका गर्ने फुकुवा गर्ने अथवा सूचनाहरू वेबसाइटबाट हेर्ने व्यवस्था मिलाउनको लागि यहाँ उल्लेख गरेको छ। चलन चल्तीमा पठाउन योग्य नोटको प्याकेटमा सेतो रङको स्लिप र अयोग्य नोटको प्याकेटमा रातो रङको स्लिप मात्र प्रयोग गर्नुपर्नेछ भनेको छ। यहाँ के भने यदि योग्य छ भने, यदि नोट राम्रो छ भने त्यस्तो नोट राम्रो भएको नोटमा सेतो रङको स्लिप लगाउने र त्यति यदि नोट राम्रो छैन भने त्यस्तो केसमा रातो रङको स्लिप लगाउने भनेको छ। उपयुक्त दुवै स्लिपमा ब्याङ्कको नाम नोट गन्ती गर्ने कर्मचारी उपयुक्त दुवै स्लिपमा ब्याङ्कको नाम नोट गन्ती गर्ने कर्मचारीको नाम सही छाप अनिवार्य रूपमा हुनुपर्नेछ भनेर यहाँ उल्लेख गरे। यस ब्याङ्कबाट इजाजत पत्र क वर्गका वाणिज्य ब्याङ्कहरूको आर्थिक वर्ष 75-76 वार्षिक रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय क्रेडिट रेटिङ एजेन्सीबाट आफ्नो क्रेडिट रेटिङ गर्नुपर्नेछ भनेको छ। यो 75-76 जुन वार्षिक विवरण छ त्यो वार्षिक विवरणको विवरणलाई चाहिँ चाहे राष्ट्रिय स्तर होस् या अन्तर्राष्ट्रिय स्तर होस् त्यहाँबाट चाहिँ क्रेडिट रेटिङ गराउनु पर्नेछ भनेर यहाँ उल्लेख गरेको छ। यसै गरी दर्शकबिन आज पनि मैले तपाईँहरूमा एकीकृत निर्देशन जुन प्रस्तुत गरेँ र आज म तपाईँहरूलाई 16 नम्बर निर्देशनदेखि 21 नम्बर निर्देशनसम्म प्रस्तुत गरेँ र यो अन्तिम पनि भिडियो निर्देशनको एकीकृत निर्देशन 2076 यहाँ आएर समाप्त भएको तपाईँहरूलाई जानकारी गराएँ। यसभन्दा अघि पार्ट 1, पार्ट 2, पार्ट 3 म तपाईँहरूमा राखिसकेको छु, कृपया हेर्न नबिर्सिनु होला। पक्कै पनि तपाईँहरूलाई ज्ञान मिल्छ भन्ने आशाले मैले बनाएको हो र यो चौथो भिडियो सँगसँगै एकीकृत निर्देशन 2076 टपिक पनि यहीँ समाप्त हुन्छ र आगामी दिनहरूमा नयाँ कुराहरू प्रस्तुत गर्नेछु तपाईँहरूमाझ। र हालसम्म पनि सब्सक्राइब गर्नुभएको छैन अथवा छुटाउनु भएको छ भने सब्सक्राइब गर्न कृपया सब्सक्राइब लाइक गरिदिनु होला भन्दै तपाईँहरूमाझबाट बिदा माग्न चाहे। हस्त, धन्यवाद।